नमस्कार, यो हो टेलिभिजनको विशेष सन्दर्भमा स्वागत छ। म शारदा थापा। यति बेला राजनीतिक दलहरू चुनाव केन्द्रित बनेका छन्। स्थानीय तहको चुनावी लहरमा लागिरहेका छन्। विशेष गरी आफ्नो हातमा सत्ता कसरी हत्याउने भन्नेतर्फ नै केन्द्रित भइरहेका छन् र गठबन्धन सरकारकै कुरा गर्ने हो भने गठबन्धन मार्फत नै चुनावमा जाने कुरामा अगाडि बढिरहेका छन्। यही बीचमा देशको अर्थतन्त्र धराशयी बन्दै गइरहेको छ। यस विषयमा पनि आम सर्वसाधारणहरूको चासो बढिरहेको छ र यही बीचमा विशेष गरी छिमेकी मुलुकहरूबाट भ्रमण गर्न आउने क्रम पनि बढिरहेको छ र यसै साता अर्थात् चैत्र 18, 19, 20 3 दिनको लागि नेपालका प्रधानमन्त्री शेरबहादुर देउबा भारत भ्रमणको लागि जाँदै हुनुहुन्छ र कार्यक्रम तय भइसकेको छ र भारत भ्रमणमा जाँदाखेरि विभिन्न विषयमा विवाद रहिरहेको छ। सीमा विवाददेखि लिएर चुच्चे नक्सादेखि लिएर नेपाल र भारत बीचको सम्बन्धको कुराहरू बेला बखतमा आइ नै रहन्छ र यो विषयलाई उठान हुन्छ कि हुँदैन, के कुरा प्राथमिकतामा राख्नुपर्छ भन्ने प्रश्न अहिलेदेखि नै कौतूहलताको रूपमा रहेको छ नै। यसको साथसाथमा केही दिन अगाडि मात्रै चिनिया विदेश मन्त्री वाङ यीले नेपाल भ्रमण गरेर जानुभएको छ र यसको उपलब्धि के रह्यो लगायतका समसामयिक र अर्थतन्त्रको विषयमा आज हामी कुराकानी गर्दैछौँ, जसको लागि आज हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर हरिवंश झा, जो अर्थविद हुनुहुन्छ, अर्थशास्त्री हुनुहुन्छ र परराष्ट्र मामला जानकार पनि हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। जस्तो अब सुरुवातमा मैले अलिकति भूमिकामा पनि भने होइन, प्रधानमन्त्री शेरबहादुर देउबाको भारत भ्रमण हुँदैछ, 3 दिने भारत भ्रमण, जसको प्राथमिकता के पर्नुपर्छ अहिलेसम्म बाहिर त केही पनि आएको छैन। अब तपाईहरू जस्तो बुद्धिजीवी विज्ञको हिसाबले भन्नुपर्दाखेरि प्राथमिकता के हुनुपर्छ भारत भ्रमणको लागि प्रधानमन्त्री शेरबहादुर देउबाको? मलाई के लाग्छ भन्दाखेरि यो हतारमा यो प्रोग्राम जुन छ त्यो भारत भ्रमणको त्यो स्वरूप दिएको छ त्यसको त भारत भ्रमणको। त्यसैले यति बेलासम्म त सरकारले ल्याइसक्नु पर्ने, मतलब त्यो व्हाट आर द इश्यूज द्याट वी निड टु डिस्कस विथ इन्डिया, मेजर इश्यूजहरू कमसेकम त्यो आइसक्नु पर्ने, तर अहिलेसम्म त केही पनि आएको त देखिएको छैन त्यो बिट्विन द टु गभर्मेन्ट। हाम्रो परराष्ट्र मन्त्रीजी त्यहाँ जानुभएको छ, दिल्लीमा हुनुहुन्छ अहिले। अब उहाँ के राख्नु भएको छ, कुन प्राथमिकता उनीहरूसँग त्यो थाहा भएन, तर राख्नु अलरेडी मतलब त्यो आइसक्नु पर्ने थियो। अब जहाँसम्म के राख्नु पर्छ नेपालले भन्दाखेरि मलाई लाग्छ कि त्यो सबैभन्दा त्यो बढी इम्पोर्टेन्ट हाम्रो लागि जुन छ नि इकोनोमिक इस्युजहरू, त्यसलाई त्यो अगाडि बढाउनु पर्छ। त्यो हामीले इकोनोमिक इस्यु जस्तै अब यहाँले बुँदागत रूपमा भनिदिनु होला। जस्तो अहिले हाम्रो त्यो टुरिज्म सेक्टर जुन छ नि त्यो धेरै सेटब्याकमा छ त्यो हाम्रो टुरिज्म सेक्टर, र त्यसैले गर्दाखेरि अब के गरेर त्यो भारतीय टुरिस्टहरूलाई को त्यो इन्फ्लो यहाँ बढाउनु पर्छ र त्यसबाट त्यो हाम्रो रेभेन्यू जुन छ नि त्यो कति मात्रामा बढाउन सकिन्छ, द्याट विल बी वान अफ द इस्युज। एउटा त्यो हुनुपर्ने त्यो हो त्यो टुरिज्म। किनभने हाम्रो प्रधानमन्त्री त्यहाँ जानुभएको छ भन्दाखेरि हामीले भारतसँग अरू विषयभन्दा पनि इकोनोमिक डिप्लोमेसीलाई त्यो अगाडि बढाउनु पर्छ। इकोनोमिक डिप्लोमेसी अर्थात् आर्थिक रूपले हामी भारतबाट त्यो के लिन सक्छौँ। भारत अहिले त्यो वर्ल्डमै एउटा त्यो इकोनोमिक पावर ब्लकको रूपमा त्यो आइराखेको छ त्यो उसले, किनभने उसले के देखाएको छ भन्दाखेरि फर सो मेनी इयर्स 8-9% रेट अफ इकोनोमिक ग्रोथ भएको, र अहिले त के छ भन्दाखेरि प्रेडिक्सन्स के छ कि कोभिड पछि त्यो झन् बढी त्यो 13-14% पनि हुन्छ, पछि गएर त्यो कुनै इन्स्टिट्युसनले त्यसलाई घटाएर 8-9% को त्यो हाराहारीमा त्यो ल्याएको। यति एचिभ गर्न सक्यो भन्दा पनि धेरै ठुलो कुरो हुन्छ त्यो अहिलेको ग्लुमी इकोनोमिक इन्भाइरोमेन्टमा। त्यसैले भारतले जुन यो अर्थतिर त्यो विभिन्न सेक्टरमा जुन यो प्रगति गरेको छ त्यसबाट त हामीले म्याक्सिमम के लिन सक्छ, त्यो एउटा टुरिज्मको त्यो कुरा मैले गरेको। अनि त्यस्तै त्यो वाटर रिसोर्सेसमा पनि त हुनसक्छ, त्यो धेरै कुराहरू हुनसक्छ। कतिपय कुरामा त्यो वाटर रिसोर्सेसमा त्यो इन्डियन इन्भेस्टमेन्ट छ, तर के छ भन्दाखेरि अझ यसलाई कसरी अगाडि बढाउने। अर्को प्रमुख मुद्दा के छ हाम्रो बिचमा कि इन्डियन इन्भेस्टमेन्ट 10-12 वर्षदेखि त अलमोस्ट नील जस्तै भइरहेछ इन्डियन इन्भेस्टमेन्ट नेपालको लागि।
नेपालमा, जबकि इन्डियन इन्भेस्टर्सहरू जुन छ त्यो दुनियाँमा गइरहेछन्, बट दे आर नट कमिङ टु नेपाल। वाइ दे आर नट कमिङ टु नेपाल मलाई लाग्छ किनभने अन्टिल फ्यु इयर्स एगो, केही वर्ष अगाडिसम्म भारत के थियो भन्दाखेरि नम्बर 1 इन्भेस्टर थियो त नेपालमा। अहिले मलाई लाग्छ कि सेकेन्ड और थर्डतिर त्यो गइसकेको त भारत। के कारण छ? जबकि त्यो हामी जुन छ नि त्यो हाम्रो सीमा जोडिएको छ, त्यहाँ हाम्रो कतिपय एडभान्टेज इन्डियासँग त्यो छ, उनीहरूको पनि एडभान्टेज हामीहरूसँग छ। तर यति हुँदाहुँदै पनि त्यो इन्डियन इन्भेस्टर्स 10-12 वर्षदेखि त्यो किन आइसकेका छैन? मलाई लाग्छ कि प्रधानमन्त्रीजी त्यहाँ हुनुहुन्छ, यस विषयमा पनि त्यो कुरा यदि त्यो उठाउनुहुन्छ उहाँले भने त राम्रो होला। इन्डियन इन्भेस्टर चाहिँ नेपालमा बढाउनु पर्यो, यो घटिरहेको छ भन्ने कुरा भयो। धेरै घटिराखेको कि अलमोस्ट निल नै छ। 10-12 वर्षदेखि त्यो खास इन्डियन इन्भेस्टमेन्टै छैन यहाँ। त्यो किन घटेको होला इन्डियन इन्भेस्टमेन्ट नेपालमा? दिस इज अ म्याटर अफ रिसर्च। अब जस्तो त्यो टुरिज्मकै कुरा गर्ने हो भन्दाखेरि त्यसमा पनि त्यो कुरो छ, रिसर्चको कुराहरू छ। आउनुपर्ने आइरहेको छैनन्, इन्डियन इन्भेस्टमेन्ट आउनुपर्ने त्यो पनि आइरहेको छैन। यहाँले भने जस्तो जस्तो इन्डियन इन्भेस्टमेन्ट बढ्नुपर्छ भनिरहँदाखेरि फेरि उल्टो अर्थ लाग्छ नि त। जस्तो हाम्रो देशमा चाहिँ भारत लादियो भन्ने नेगेटिभ भाइब्स त गइरहेको छ नि, यसलाई चाहिँ के भन्नुहुन्छ त फेरि? इन्डियन इन्भेस्टमेन्टको मैले जुन कुरा गर्दैछु नि, त्यो इन्भेस्टमेन्ट त प्रत्येक कन्ट्रीले चाहेको हुन्छ कि हाम्रो कहाँ त इन्भेस्टमेन्ट आओस्। अहिले अमेरिकाको प्रेसिडेन्टलाई यदि त्यो लाग्छ कि हामी कहाँ कुनै इन्डस्ट्रिज कुनै सेक्टरमा यदि 5000 मान्छेलाई इम्प्लोइमेन्ट अपर्च्युनिटिज कुनै देशको त्यो इन्भेस्टमेन्टले हुन्छ भन्दाखेरि त्यो देशमा त पुग्न सक्छ या पुग्छ पनि त्यो तपाईँको त्यो। र त्यसैले अहिले त तछार मछारको त कुरो छ त्यो फरेन डाइरेक्ट इन्भेस्टमेन्ट ल्याउने कुरोमा। त त्यसैले यसको त नेगेटिभ कुरो त केही पनि छैन, त्यसबाट इम्प्लोइमेन्ट जेनेरेसन हुन्छ। तपाईँले यो इम्प्लोइमेन्ट जेनेरेट भइरहन्छ भन्दाखेरि नि, जस्तो अस्ति भर्खरै एमसिसी अनुमोदन भयो, एमसिसीको विरुद्धमा कति लागे, जसले चाहिँ इम्प्लोइमेन्टदेखि लिएर हाम्रो विकासदेखि लिएर कति धेरै कुरा हुने, केही फाइदाका कुरा पनि छन्। तर त्यही विषयमा पनि यहाँनिर उग्र रूपमा चाहिँ प्रदर्शन गरियो, त्यसले के जनाउँछ भन्ने प्रश्न हो कि इन्भेस्टमेन्ट गर्दाखेरि के क्राइटेरिया हुनुपर्छ भन्ने होला नि? के क्राइटेरिया हुन्छ भन्दाखेरि एउटा त यो हो तपाईँको कि त्यो हाम्रो अहिले त्यो आज नै म कहीँ पढिरहेको थिएँ, हाम्रो टोटल जिडिपीको ग्रस डोमेस्टिक प्रोडक्टको झन्डै 41% हामी जुन छ नि त्यो डेट हामीले लिएका छौँ, तपाईँको ऋण लिएका छौँ। 41% त्यति छ। इट इज भेरी ह्युज त्यो मतलब हाम्रो लागि। किनभने अब त्यो जति पनि हामी इन्कम गर्छौँ भन्दाखेरि त्यसको त के छ कि ब्याज तिर्नमै त त्यो हुन्छ, त्यो हामीले अप्ठ्यारो हुन्छ। त त्यसैले गर्दाखेरि के कम्पोनेन्ट्स हुनुपर्छ भन्दाखेरि नम्बर 1 यो हुनुपर्छ कि द्याट सुड बी ग्रान्ट्स नट लोन्स। त्यसैले अहिले हामीले एउटा म्याच्युरिटी देखाएको छौँ। जब त्यो चाइनिज त्यो यो फरेन मिनिस्टर आउनुभएको थियो यहाँ, अनि उनीहरूले बिआरआईलाई त्यो अलिक पुस पनि गर्न खोजेको, अनि वी टुक ए मेजर स्ट्यान्ड त्यहाँ त्यो हामीले लियौँ कि हामी त्यो यो लोन्स चाहँदैनौँ, वाट वे वान्ट इज त्यो ग्रान्ट्स, हामी त्यो ग्रान्ट्स चाहेका छौँ भन्दाखेरि हामीले लिएका छौँ। किनभने यसको उदाहरणहरू पनि छ त्यो विभिन्न देशमा कि यदि त्यो लोन्स हामीले लिन्छौँ र त्यसमा हायर रेट अफ इन्ट्रेस्ट हुन्छ भन्दाखेरि त्यसले त्यो हामी त्यसलाई त्यो थेग्न सक्दैनौँ। त्यो उदाहरणहरू पनि छ त्यो विभिन्न देशहरूमा। श्रीलङ्काको उदाहरण छ, पाकिस्तानको उदाहरण छ, विभिन्न देशको उदाहरण छ। त्यसैले हामीले एउटा त्यो स्ट्यान्ड लियौँ, द्याट इज भेरी मच करेक्ट। अनि अर्को कुरा के छ भन्दाखेरि कुनै त्यस्तो स्ट्रिङ्स हुनु हुँदैन त्यसमा, त्यो कुनै त्यस्तो त बाइन्डिङ्स हुनु हुँदैन। त्यो कुनैबाट त्यो हामीले एसिस्टेन्स लिन्छौँ भन्दाखेरि कुनै बाइन्डिङ्स हुनु हुँदैन। त्यतातिर पनि त्यो चनाखो हामीले हुनुपर्छ। त यी कुराहरूलाई त्यो ध्यानमा राख्न सके भन्दाखेरि देयर इज नो हार्म टु टेक। अब अहिले प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमण हुँदै गर्दाखेरि प्राथमिकतामा पर्नुपर्ने भनेको एउटा इन्डियन इन्भेस्टमेन्ट बढाउनु पर्यो, अर्को चाहिँ अब जति पनि हाम्रो चाहिँ यो आर्थिक कारोबार र विशेष गरी उत्पादनका कुराहरू रहेका छन् त्यो भारतमा सबैभन्दा बढिरहेको छ, त्यसलाई ध्यान दिनु पर्यो भन्ने यहाँको कुरा भयो। र अर्को कुरा भनेको चाहिँ जस्तो यो समय अवधिमा भारत भ्रमण गरिरहँदाखेरि नेपालको प्रधानमन्त्रीले भारत भ्रमण गरिरहँदाखेरि जस्तो हाम्रो त छिमेकी मुलुक भारतसँग धेरै कुराको बारेमा चाहिँ विवाद रहेको छ होइन, सीमा विवाद नै एउटा महत्त्वपूर्ण चाहिँ विवाद बनेर अहिलेसम्म रहिरहेको छ, त्यसको केही पनि हुन सकेको छैन। त्यो हिसाबले गर्दाखेरि यो सीमा विवादको बारेमा प्रधानमन्त्री देउवाले कुरा उठाउनुपर्छ कि पर्दैन भारतीय प्रधानमन्त्री मोदीसँग भेट गरिसकेपछि? अब लेट अस सी, त्यो वेट गरौँ, त्यो उहाँले उठाउनु पर्छ, कसरी उठाइराख्नु भएको छ
तर मलाई लाग्छ कि त्यो केही हुन्छ यदि त्यो उठ्छ देउबाले उठाउनुहुन्छ स्ट्यान्ड लिनुपर्छ स्ट्यान्ड लिनुपर्छ यो सँगसँगै जस्तो अब हामीले यही सीमा विवादको कुरा गऱ्यौँ नि कालापानी लिपुलेक लिम्पियाधुरा होइन यो विवाद सधैँभरि चर्किरहेको छ यो कहिलेसम्म चर्कने जुनै पनि नेतृत्व आए पनि आखिर स्थिति एउटै देखिएको छ नि होइन त्यो हिसाबले गर्दाखेरि खालि विवादै छैन भारतसँग त हाम्रो त के छ भन्दाखेरि के हो त विवाद नभई होइन जस्तो त सीमा विवादको कुरा गर्नुभयो नि त्यो खालि विवादै छैन हाम्रो र भारतको बिचमा त विवादै छैन कतिपय कुरामा हामीले त सहकार्य गर्दैछौँ एक्चुअली जुन कुरामा हाम्रो त सहकार्य भइरहेछ त्यसलाई त प्रमोट गर्नुपर्छ अब जुन स्ट्यान्ड हामीले लिएका छौँ विवादित कुराहरूमा त्यो त स्ट्यान्ड त लिनुपर्छ अब यो जुन चुच्चे नक्साको विषय छ नि चुच्चे नक्साको विषयलाई प्रधानमन्त्री शेरबहादुर देउबाले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग यो भ्रमणको बेलामा जुन उहाँहरूको चाहिँ भेटघाटको अवसर मिल्नेछ त्यो बेला उठाउन सक्नुहुन्छ उठाउनुपर्छ या पर्दैन के भन्नुहुन्छ परराष्ट्र जानकारको हिसाबले यहाँले उठाउन सक्नुहुन्छ सक्नुहुन्न अब त्यो त उहाँमा निर्भर गर्छ वी आर रेडी टु सी द्याट सजेस्ट एउटा हुन्छ नि आफ्नो तर त्यो जुन हाम्रो जो पार्लियामेन्टले पास गरेको जुन स्ट्यान्ड हामीले लिएको त्यसलाई त्यसमा त्यो रहनुपर्छ उठाउनुपर्छ त्यसैले अब त्यो के गर्नुहुन्छ उहाँले त्यो थाहा भएन तर त्यो जुन स्ट्यान्ड लिएको त्यसमा हामी त्यो सदनबाट पास भएको चुच्चे नक्साको विषयमा प्रधानमन्त्री त्यसमा त त्यही त स्ट्यान्ड चाहिँ उठाउनुपर्छ भन्ने चाहिँ अब सबैको यो चाहिँ आफ्नो प्रतिबद्धता पनि हो नि होइन तर यही विषयमा कुरा उठाउन नसक्दाखेरि विवाद चलिरहन्छ नि उठेन भने के हुन्छ उठेन भन्दाखेरि के हुन्छ अब यो प्रेडिक्सन गर्न सकिँदैन अहिले भन्न त्यो गाह्रो छ किनभने सायद उठाउनु पनि हुन्छ उहाँले उठाउन नसक्नु पनि हुन्छ त्यसैले गर्दाखेरि अब के हुन्छ त्यसपछिका कुरा पछि गरिन्छ ओके यो सँगसँगै जस्तो चिनिया विदेश मन्त्री वाङ यी नेपालको 3 दिने भ्रमण सकेर जानुभयो अब उहाँले ट्रेकिङ गर्नुभयो भिजिट गर्नुभयो अब उच्च पदस्थ अधिकारीहरूसँगको भेटवार्ता पनि भयो दौडादौडी रूपमा होइन तर बीआरआईको कुरा सुनिश्चित नै हुन सकेन किन अब बीआरआईको जुन अहिले मिडियामा आइरहेछ त्यो कुराहरू त्यो के छ भन्दाखेरि कि बीआरआई प्रति हामी त्यति इन्ट्रेस्टेड छैनौँ किन नेपाल इन्ट्रेस्ट छैन बीआरआई प्रति बीआरआई प्रति छैन देखायो किन भन्दाखेरि एउटा त के छ भन्दाखेरि उसको त्यो लोन्स कम्पोनेन्ट हुन्छ त्यसमा बीआरआई लोन्स छ नट ग्रान्ट्स छ ओके र त्यसैले त हाम्रो एकजना त्यो पूर्व परराष्ट्र मन्त्री उहाँले भनि पनि सक्नु भएको छ कि यदि एमसिसी जस्तो त्यो एलिमेन्ट्स यदि यसमा हुन्छ भन्दाखेरि हामी स्वागत गर्न तयारी छौँ जुन छ त्यो त ग्रान्ट्स छ बेसिकली त्यस किसिमको त्यो प्रोजेक्ट यदि त्यो बीआरआईमा आउँछ भन्दाखेरि हामी त्यसको त स्वागत गर्छौँ त्यसो भने के बीआरआई अब फिर्ता जान्छ होइन फिर्ता जान्छ कि जाँदैन त्यो त अहिले थाहा भएको छैन फिर्ता जाने नजाने कुरो त अहिले छैन तर के छ कि त्यसमा हामीले 1-2टा कुरालाई त्यो ध्यानमा राखिकन त्यति इन्ट्रेस्ट लिएका देख्दैनौँ त्यो नेगोसिएसन्स हुँदाखेरि नम्बर 1 द्याट इज लोन्स र त्यसपछि के छ भन्दाखेरि लोन्समा जुन ब्याज छ त्यो पनि चर्को छ अर्थात् जुन ब्याज दर हामीले त्यो इन्टरनेसनल मल्टिल्याटरल इन्स्टिट्युसनसँग लिन्छौँ इन्टरनेसनल अर्गनाइजेसनसँग लिन्छौँ त्यो के छ भन्दाखेरि त्यसको कम्पेरिजनमा यसमा ब्याज धेरै चर्को छ र फेरि थर्ड कुरो पनि छ यसमा त्यो टाइम पिरियड कम हुन्छ लोन लियो तर त्यो के छ भन्दाखेरि ब्याज तिर्नु पर्ने समय जुन छ नि त्यो धेरै कम दिएको हुन्छ त यी सबै कुराहरू अहिले त हामी जुन किसिमको स्थिति छ त्यो हाम्रो अर्थव्यवस्थामा जस्तो मैले नै भने 41% जति के छ भन्दाखेरि हाम्रो त्यो डेट छ अर्को देशले तिर्नु छ त्यो टोटल जिडिपीको धेरै सिभियर कुरा छ किनभने यी 5-6 वर्ष अगाडि 2015-16 कति थियो भन्दाखेरि टोटल जिडिपीमा त्यो डेट तिर्नुपर्ने चाहिँ 25% थियो 25%। यो 5-6 वर्षमै 81 यो कसरी बढ्यो तपाईँको त लगभग त दुना जस्तो त भएको देखिन्छ धेरै सिभियर स्थिति यसले त्यो देखाउँछ त्यसैले हामीले त चनाखो भएर अहिले हाम्रो नेसनल इन्ट्रेस्टमा जुन छ नि त्यो हामीले अहिले त्यति इन्ट्रेस्ट देखाउन सकेका छैनौँ भनेपछि बीआरआई नेपालले नै चासो नदेखाएको कारणले गर्दाखेरि सुनिश्चित हुन नसकेको हो लोन भएको कारणले गर्दाखेरि अहिले कुराकानी जुन छ नि परराष्ट्र मन्त्रीज्यू जुन आउनुभएको चाइनाको र त्यो उहाँहरूको जुन नेगोसिएसन्स भयो त्यसमा त नेपाली पक्षले राखेका कुराहरूको आधारमा के कुरो छ कुरा यही नै हो। अब विदेश मन्त्री
चिनिया विदेश मन्त्री आएर जानुभयो होइन, यो कूटनीतिक सम्बन्धलाई चाहिँ कसरी अगाडि बढाउने भनेर चाहिँ जुन एउटा भित्री रणनीति हुन्छ उहाँहरूको त्यही नै होला। उहाँ भिजिट गरेर जानुभयो, यसको उपलब्धि के रह्यो त? यसको त 9 पोइन्ट्स त्यो एउटा त एग्रिमेन्ट भएछ तपाईँको 9 देश सम्झौता पत्र भएछ हामीहरू कहाँ। अब उपलब्धिको रूपमा एउटा त्यो के हेल्या ग्रास भन्ने छ जो हामीले कहिले पनि सुनेका थिएनौँ। 81 आएको त हामीले त्यो ग्रास अब त चीनलाई पठाउने छौँ र त्यसबाट पनि त हाम्रो आर्जन हुन्छ, आर्थिक उपार्जन भयो। त्यो आर्जन हुन्छ। अनि त्यसपछि के छ भन्दाखेरि कि यो बाटो पनि खुल्ने कुरोमा पनि त हामीले कुरा गरेको। अब वी आर ए टु सी कि भोलि कुन किसिमले खुल्दैछ रसुवागढीको बाटो र तातो पानीको बाटो त वी आर ए टु सी, तर यसबारेमा पनि त हाम्रो कुराकानी भएको छ तपाईँको। र अरू पनि त्यो जुन छ नि त्यो केही कुराहरूमा त्यो हामी त्यो गरेका छौँ संवेदन। अर्को कुरा के छ भन्दाखेरि जस्तो नेपाली विद्यार्थीहरू 2 वर्षदेखि त्यो यहीँ छ नेपालमा, जुन यो कोभिडभन्दा त्यो अगाडि आउनुभएको थियो कोभिडको समयमा, त्यो जान पाउनु भएको छैन त्यहाँ। त्यसैले त्यसको कुराहरू पनि त्यो उठाइएको छ। तातो पानीबाट त्यो नाकाबाट त्यो इम्पोर्ट र एक्सपोर्ट प्रभावित छ, रसुवागढी नाकाबाट इम्पोर्ट एक्सपोर्ट प्रभावित भइरहेछ, खुलिराखेको छैन। अरू नाकाको पनि त्यस्तै स्थिति छ। यी कुराहरूमा त हामीले त्यो जुन प्लस पोइन्ट मतलब त्यो कुरा गरेको उनीहरूसँग सकारात्मक रूपमा लिनु पर्यो भन्ने भयो। 9 बुँदे सम्झौता पत्रमा हस्ताक्षर गरेको अनुसार यहाँले सकारात्मक रूपमा चिनिया विदेश मन्त्री वाङीको भ्रमणलाई लिनुपर्छ भनेर यहाँले भन्नुभयो। तर नेपालको सन्दर्भमा यहाँनिर तपाईँहरू जस्तै विज्ञ विश्लेषकहरू बुद्धिजीवीहरूले के पनि गर्नुभएको छ भन्दाखेरि नेपालमा जब अमेरिकाले चाहिँ यो दिएको अनुदान सहयोग भनौँ या यो एक खालको परियोजना एमसीसी अनुमोदन भयो नेपालबाट, त्यस पश्चात चाहिँ चिनियाले अब्जेक्सन अलिकति जनाएको थियो। त्यस पश्चात चाहिँ यो भ्रमण चिनिया विदेश मन्त्रीको हुँदैछ नेपालमा, यो के रणनीति हो भन्ने प्रश्न क्युरियोसिटी थियो क्या सबैमा। त्यो हिसाबले गर्दाखेरि मैले यहाँलाई यो प्रश्न गरेको हो। अब चीन अलिकति त्यो उसको रिमार्क्सहरूले देख्दाखेरि नेपालबाट उसले अपेक्षा गरेका थिएन कि त्यो पास हुन्छ भनेर। चीनले अपेक्षा गरेको थिएन एमसीसी पास हुन्छ भनेर। क्लियर छ त्यो कुरो। केबाट क्लियर हुन्छ भन्दाखेरि उसको जुन यो छ नि त्यो डिप्लोमेटिक भाषाहरू जुन यो नेपालको पेन्डोराज बक्सको त्यो कुरा गर्नुभएको, त्यति यिनीहरूबाट त्यो कुरो त्यो प्रष्ट हुन्छ। तर त्यो के छ भन्दाखेरि उहाँ नेपाल आउनु र त्यसपछि त्यो हामीसँग त्यो कुरा हुँदाखेरि नेपाली पक्षसँग मलाई लाग्छ कि त्यो केही न केही पोजिटिभ कुराहरू उहाँले त्यो लिएर जानुभएको होला। किनभने हामीले त हाम्रो त्यो प्रस्तुत गरेका छौँ, हाम्रो स्ट्यान्ड प्रस्तुत गरेका छौँ। नमिलेका कुराहरू चिनियासँग त्यो पनि त्यो हामीले राखेका छौँ। र त्यसैले मलाई लाग्छ केही न केही सकारात्मक दृष्टिकोण लिएर यहाँबाट जानुभयो होला। भनेपछि चीनसँग हाम्रो सम्बन्ध बिग्रिँदैन अब नेपालको? हाम्रो सम्बन्ध त कोहीसँग त बिग्रिराखेको मैले देख्दिनँ। भारतसँग पनि बिग्रिराखेको देख्दिनँ, चीनसँग पनि बिग्रिराखेको देख्दिनँ। यदि केही त्यसमा त्यो केही कमजोरीहरू छ भन्दाखेरि त्यो टाइम टु टाइम के छ भन्दाखेरि कुरा यहीबाट नेगोसिएसन्सबाट कुराबाट त्यो धेरै जसो सर्ट हुन्छ। किनभने हाम्रो लागि चीन उत्तिकै इम्पोर्टेन्ट छ जतिकै त्यो भारत इम्पोर्टेन्ट छ या अमेरिका इम्पोर्टेन्ट छ। हामीले यो 2-3टा शक्तिमध्ये त्यो कसैलाई त्यो बढी कसैलाई कम त्यो हेर्न त्यो अलिकति अप्ठ्यारो हुन्छ। चीन भारत र अमेरिकाको चेपुवामा नेपाल छ, अब बस्न गाह्रो छ भनेर तपाईँहरू जस्तै बुद्धिजीवीहरू केही राजनीतिक दलका नेताहरूले चाहिँ भन्नुहुन्छ। केही घटनाले त्यो देखाउँछ पनि। त्यो हिसाबले गर्दाखेरि नेपाललाई कसरी जोगाउने त? चेपुवा कसरी भन्ने यसलाई त्यो मतलब म बुझिरहेको छैन चेपुवामा कसरी पर्छ। हामीले जस्तो अहिले यो जुन चाहिँ एमसीसीमा आफ्नो इन्ट्रेस्टमा हामीले कुरा गरेका छौँ। चीनसँग हामीले आफ्नो इन्ट्रेस्टमा त कुरा राखेका छौँ। त्यहाँ हामीले यदि त्यो बीआरआई एक्सेप्ट गरेका छैन अहिले भन्दाखेरि हाम्रो इन्ट्रेस्टमा गरेका छौँ। मलाई लाग्छ त्यस्तै त भारतसँग पनि यदि त्यो कुरा हुन्छ भन्दाखेरि हामीले मलाई यति विश्वास छ कि त्यो हामी आफ्नो इन्ट्रेस्टमा त्यो राख्छौँ त्यहाँ पनि कुरो। त्यसैले यसमा आफ्नो इन्ट्रेस्ट बिर्सेर यदि त्यो हामी जान्छौँ भन्दाखेरि त्यहाँ चेपुवामा पर्ने सम्भावना हुन्छ। तर सोलो ग्याज यदि त्यो हामीले त्यो आफ्नो स्ट्यान्डमा आफ्नो राष्ट्रिय हितमा कुनै त्यो निर्णय गरेका छौँ भन्दाखेरि त्यहाँ चेपुवामा पर्ने कुनै कुरो छैन। त्यो हामीले राख्नै पर्छ त्यो कुराहरू। र अहिलेसम्म जुन कुरा हामीले त्यो अमेरिकासँग गरेका छौँ, अहिलेसम्म चीनसँग गरेका छौँ, त्यसमा केही एनोमेलिज भएको त्यो हामीले त्यो देख्दैनौँ। तर यो अमेरिकी परियोजना एमसीसी पास हुँदाखेरि चीन त सशङ्कित भएकै हो नि होइन?
नेपालप्रति? हो, तर त्यसैले भन्छु कि उहाँ आउनुभयो, यहाँ कुराकानी भयो, केही त्यो हामीले त्यो आफ्नो दृष्टिकोण राख्यौँ, किन हामीले कन्भिन्स गराएर पठाइयो भन्ने कुरा भयो। हुनसक्छ, या हामी फेरि त्यो हामी पनि जान्छौँ त्यहाँ, यदि त्यो कुनै कुरा अझ त्यो बुझाउन बाँकी छ भन्दाखेरि हामी अझ पनि त्यो जान्छौँ यहाँ। किनभने चीन एउटा त महत्त्वपूर्ण त्यो शक्ति हो त्यो विश्वमा, र त्यसैले गर्दाखेरि त्यसलाई चिराएर त्यो हामीहरू त्यो काम चल्नेवाला छैन। सेम वे जस्तो कि अमेरिकालाई चिराएर हामी केही गर्न सक्दैनौँ। त्यसैले हामीले त आफ्नो राष्ट्रिय हितमा त्यो ल्याएको छौँ लिएर नै त्यो कुरा हामीले बुझाउनु पर्छ। अहिले बुझाउन सकेका छौँ भन्दाखेरि सो गुड, बुझाउन केही यदि त बाँकी छ भन्दाखेरि पछि पनि बुझाउन सकिन्छ त्यसले। भनेपछि सबै कुरालाई सकारात्मक रूपमा लिनु पर्यो भन्ने हो यो गभर्मेन्टको स्ट्यान्ड अहिलेसम्म सकारात्मक देखिन्छ। यो गभर्मेन्टको स्ट्यान्ड चाहिँ अहिलेसम्म सकारात्मक देखिरहनु भएको छ यहाँले, तर एकदमै नकारात्मक रूपमा कुराहरू उठिरहेको छ के नकारात्मक सबै विषयलाई लिएर। अर्को एउटा प्रश्न मैले फेरि यहाँलाई गरेँ, जस्तो भारतसँगको हाम्रो सम्बन्ध र विशेष गरी प्रधानमन्त्री शेरबहादुर देउबाको भारत भ्रमण जुन 3 दिन रहेको छ र उहाँले अब भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीज्यूलाई पनि भेट्नुहुन्छ होइन। यो बिचमा चाहिँ जस्तो हाम्रो सीमा विवादकै कुरा बेला बखतमा उठिरहन्छ र निरन्तर रूपमा विवाद त हामीले अलिकति अघि कुरा पनि गऱ्यौँ। यो भारतले चाहिँ इपिजीको जुन प्रतिवेदन पनि लिन मानेको छैन नि होइन, यो अवस्थामा चाहिँ यो विषयलाई उठान गर्न कसरी सकिएला भन्ने प्रश्न पनि फेरि छ के? अब इपिजीको जहाँसम्म कुरो छ अब त्यो लेटेसी त्यो हाम्रो प्रधानमन्त्रीजीले कसरी त्यो डिल गर्नुहुन्छ, अहिले गर्नुहुन्न के गर्नुहुन्छ उहाँले, त्यो अहिले टु प्रिम्याच्योर भयो त्यसको त्यो कुरा गर्नु। उहाँले दिल्ली जानुहुन्छ, कसरी उठाउनुहुन्छ लेटेसी, त्यसपछि कुरा गरौँला यो विषयमा कुरै नगरौँ मैले। देउबाजीले के गर्नुहुन्छ त्यसपछि मात्रै भनेर मात्रै भन्नुभयो। जोस् यति बेलाको यो भ्रमण जुन भइरहेको छ त्यसलाई चाहिँ हामीले सकारात्मक रूपमा लिनु पर्यो भन्ने कुरा भयो। यहाँले भनिरहनु भएको छ हाम्रो देश कुनै पनि तरिकाबाट चेपुवामा परेको छैन भनेर होइन। जस्तो भारतले आफ्नो कुरा लाद्न खोज्ने, चीनले आफ्नो कुरा लाद्न खोज्ने, अमेरिकाले आफ्नो कुरा लाद्न खोज्ने, नेपाल त सबैतिरबाट चेपुवामा परेको छ भन्नेहरूलाई यहाँको जवाफ के हो त? अब त्यो सबैतिरबाट त चेपुवामा कसरी त भन्ने यसलाई त्यो यो मलाई, किनभने अब अमेरिकासँग जुन गर्यो हामीले जनप्रतिनिधिले गरेको 2/3 मेजोरिटीले गरियो, त्यसले कसरी भन्छौँ हामीले कि त्यो गलत निर्णय ल्यायो होला, किनभने जनप्रतिनिधिको त्यो डिसिजन हो। त्यही त अब अमेरिकाबाट यहाँ मान्छे आइरहेको छ, सेना आउँदै फर्किँदै गरिरहेको छ भनिएको छ होइन, बेला बखतमा अनेकन शङ्का उपशङ्का छ नि। अब त्यो हामीलाई थाहा छैन कि आउट अफ द बक्सको कुराहरू सेना आइरहेको छ या सेना आइरहेको छैन, कसरी के छ त्यो हामीलाई थाहा भएन। त्यो कसलाई थाहा हुनुपर्ने हो त? अब कसलाई थाहा पाउनुपर्ने हो, त्यो सम्बन्धित निकायलाई थाहा होस्। तर यो कुराहरू सेना आयो रे सेना गयो रे त्यो हामीलाई केही थाहा छैन त्यसबाट। तर त्यो कोर जुन छ नि त्यो हामीले जुन गरेको सम्झौता एमसिसीको गरेको त्यसबारेमा भन्न सक्छौँ कि त्यो इन्भेस्टमेन्ट हो र त्यसमा हाम्रो त्यो संसदले हाम्रो गभर्मेन्टले जुन स्ट्यान्ड लिएको छ त्यो स्वागत चाहिँ हुनेछ। र अर्को यो जुन चाहिँ चीनको हामी कुरा गरौँ बिआरआईको, यो बिआरआई चाहिँ फिर्ता हुन्छ हुँदैन थाहा छैन, यहाँले भन्नुभयो। अब बिआरआई चाहिँ के हुनुपर्छ भन्ने हो अहिलेसम्म सुनिश्चित नभइसकेपछि नि, जस्तो नेपालले इन्ट्रेस्ट नदेखाएको कारणले गर्दाखेरि यो चाहिँ अहिले अब यतिकै अलमल भइरहेको भनेर जुन हामीले कुरा गऱ्यौँ नि। अब त्यसमा के छ कि हाम्रो त्यो स्ट्यान्ड क्लियर छ कि त्यसमा लोन कम्पोनेन्ट जुन छ नि त्यो हामीलाई लिनलाई कुनै असहजता छैन। बिआरआई अरूले पनि लिइरहेका छ नि त्यो विश्वमा, हाम्रो पनि केही असहजता छैन। तर के कुरामा छ भन्दाखेरि अलिक टर्म्स एन्ड कन्डिसन्सको कुरोमा मात्रै छ। अब टर्म्स एन्ड कन्डिसन्सको बारेमा हामीले अगाडि पनि कुरा गऱ्यौँ कि जस्तो त्यो लोन कम्पोनेन्ट छ, हामी थेग्न सक्ने अवस्थामा छैनौँ त्यसलाई, त्यो लोन्सलाई हामी अगाडि पनि यहीँ पनि चर्चा गरेको, इन्ट्रेस्टलाई हामी थेग्न सक्ने अवस्थामा छैनौँ त हामीले हो। त्यो कुराहरूलाई यदि त्यो अनुकूल मिल्न सक्यो भन्दाखेरि, जस्तो लोन्स छ भन्दाखेरि त्यसको ठाउँमा त्यो ग्रान्ट्स आउनुपर्ने या लोन लिनै पर्ने भएमा पनि त्यो धेरै सफ्ट लोन लिनुपर्ने, जसरी हामीले इन्टरनेसनल IMFबाट लिन्छौँ, हामीले वर्ल्ड ब्याङ्कबाट लिन्छौँ, हामीले एसियन डेभलपमेन्ट ब्याङ्कबाट लिन्छौँ हो। त्यसरी यदि त्यो हामीले प्राप्त गर्छौँ भन्दाखेरि लोन्स भन्दाखेरि लिन्छौँ, त्यो त हामीले क्लियर गरेको, त हाम्रो सरकारले पनि त्यो कुरा क्लियर गरेको त्यसलाई। त्यसैले हाम्रो कुनै बिआरआई नआओस् भन्दाखेरि त्यो त्यस्तो पनि छैन, किनभने एउटा
द सभरेन नेसनले अलरेडी साइन गरिसकेका छौँ चिनसँग हामीले साइन गरिसकेका छौँ एक्सेप्ट गरिसकेका छौँ त्यसैले नलिने कुरो पनि छैन तर कुरा के छ भन्दाखेरि त्यसमा पारदर्शिता हुनुपर्ने हो ट्रान्सपेरेन्सी हुनुपर्ने हो जस अन्तर्गत जुन छ नि यो जुन मैले कुरा गरेको त 2-3 कुनै त्यस्तो त स्ट्रिङ्स हुनुहुन्न त यी कुराहरू मिलाउन सक्यो भन्दाखेरि त्यो हुन्छ तर साइन गरिसकेको कुरालाई फेरि अब कसरी मिलाउने त हो नि साइन त गरिसकेका छौँ हामीले त्यो हामी लिन्छौँ त्यही त हामी नलिने कुरा त गरेकै छैन त्यो उनीहरूसँग त्यही त अब लोन कि ग्रान्ट भनेर त फेरि त्यहाँ के लेखिएको छ हो त लोन्स र त्यो ग्रान्ट्सको कुरा त्यसमा त क्लियर त्यो मलाई लाग्छ कि छैन त्यो त्यसमा क्लियर नभएको कारणले यो नभएको कारणले होला फेरि अर्को कुरो पनि छ जस्तो कि यो एमसीसी छ अब एमसीसीमा एउटा के पक्ष छ कि तपाईँ हामी त्यो लिन्छौँ त्यो तर त्यसमा त उनीहरूको त कुनै चासो छैन अमेरिकन्सहरूमा कि त्यो कसले त्यो मतलब जुन छ नि त्यो ग्लोबल बिडिङमा जान्छ त्यो जसले सहुलियत टर्म्समा त्यो गर्छ त्यसले पाउँछ यहाँ के छ कि त्यस्तो त्यो कुराहरू छैन अर्थात् टेन्डर जुन छ त्यो चाइनिजहरूले नै पाउनु पर्ने इम्प्लोइमेन्ट अपर्च्युनिटिज हुनेहरू कहाँ नै जाने यी कुराहरू पनि मिलाउनु पर्ने छ त्यसमा भनेपछि लोनको रूपमा राख्नु भएन यदि राखियो भनेदेखि बीआरआईको अर्थ भएन भन्ने कुरा भयो लोनको रूपमा लोन्स भए पनि त्यो सफ्ट लोन हुनुपर्ने अनि त्यसपछि के छ भन्दाखेरि ब्याज दर त्यस्तो हुनुपर्ने अनि त्यसपछि त्यो बिडिङमा गएपछि त्यो जसले त्यो सस्तोमा गर्छ त्यसले त्यो हुनुपर्ने कुनै एउटै पार्टिकुलर त्यो देशको त्यो मान्छेले पाउनु पर्ने छ त्यस्तो त्यो नहुनुपर्ने यी कुराहरू भयो भन्दाखेरि होइन हामी किन नलिने त्यो मतलब त्यो त्यहाँबाट त्यो बेल्ट एन्ड रोड अन्तर्गत त्यो प्रोजेक्ट्सहरू अब नेपाली चासो नदेखाउने उताबाट पनि अब यही तरिकाले अगाडि बढ्नुपर्छ भन्ने भयो भने त समस्या यही निक्लिने भयो नि त अब त्यो हेरौँ त्यो कसरी अगाडि उहाँले पनि बुझ्नुभयो होला त्यो हाम्रो कन्सर्न्स हाम्रो एउटा मित्र राष्ट्र छ त्यो चाइना त्यसैले उहाँहरूले जरुर बुझ्नुभयो होला त्यो कुरोलाई र हामीप्रति सदा सहायता देखाउनु होला त्यो आउने दिनहरूमा रिफ्लेक्ट गर्छ त्यो कुराहरू अब अर्थशास्त्री हुनुहुन्छ यहाँ देशको अर्थशास्त्रीको हिसाबले पनि कति कुरा अध्ययन हुन्छ होइन अब हाम्रो देशको कुरा गर्ने हो भनेदेखि अर्थतन्त्र धराशयी भइरहेको छ यो हिसाबले गर्दाखेरि अब हाम्रो नेपालको यो अर्थतन्त्रलाई राजनीतिक दलहरूले प्राथमिकतामा नै राखेनन् कुनै बेला अब हामी राजनीति भन्दा पनि अर्थतन्त्रलाई बलियो बनाउनुपर्छ भनेर लागेका थिए तर अहिले राजनीतिमै एकले अर्कालाई सिध्याउने खेलमा मात्रै लागिरहेका छन् राजनीतिक दलहरू यो हिसाबले गर्दाखेरि अब हाम्रो देशको अर्थतन्त्र कहाँ पुग्छ किन यसरी धराशयी भइरहेको छ होइन यो अर्थ भन्दाखेरि हाम्रो प्रायोरिटीमा पहिले पनि थिएन अर्थतन्त्र कहिल्यै थिएन पहिले पनि थिएन र अहिले पनि त्यो छैन कि वी शुड इमर्ज एज ए स्ट्रङ इकोनोमिक पावर जस्तो त्यो छैन त्यो त जुन लिडरसिपलाई त्यो स्टेट्सम्यानलाई हुन्छ कि हामीले 10 वर्षपछि 20 वर्षपछि 50 वर्षपछि देशलाई यो ठाउँमा छ त्यहाँ लग्नुपर्छ भन्दाखेरि त्यस्तो त्यो सोच छैन जस्तो एउटा सुन्नुभयो होला टर्म्स क्याचिङ अप अप्रोच अब के छ भन्दाखेरि क्याचिङ अप अप्रोचमा कि जापान धेरै अगाडि थियो कुनै बेला कोरिया पछि आयो तर उसको के छ भन्दाखेरि हामी जापानलाई क्याच गर्छौँ मतलब इकोनोमिक डेभलपमेन्टमा त्यसरी आयो चाइना जब त्यो लिबरलाइज गर्यो आफ्नो इकोनोमीलाई 1978मा त्यसपछि उसको एउटा टार्गेट थियो कि वी विल बिट अमेरिका भनेर अर्थतन्त्रमा हामीले अमेरिकालाई त्यो सुपरसिड गर्नेछौँ भन्दाखेरि त्यस किसिमको त्यो क्याचअप गर्ने अमेरिकालाई त यस किसिमको कुरा त यहाँ आएको छैन नि त्यो हामी कहाँ त्यो अहिलेसम्म कुनै स्टेट्सम्यानको त्यो अभिव्यक्तिबाट कुनै लिडरसिपबाट त्यस्तो त्यो कुरा आएको छैन कि हामीलाई त्यो भारत हाम्रो त टार्गेट हो भारत यदि त्यो यो 10% 12% रेट अफ ग्रोथ इकोनोमिक ग्रोथ एचिभ गराएछ भन्दाखेरि हामी भारतलाई टार्गेट गर्ने कि हामीले त्यो चीन जो कि धेरै सम्भ्रान्त भएको छ धेरै सानो पिरियडमा त्यसलाई क्याचअप गर्नुपर्ने छ कि जापानलाई गर्नुपर्ने छ कि अमेरिकालाई गर्नुपर्ने छ कि त्यस किसिमको त्यो कुराहरू आएको छैन त्यसैले यो जुन छ नि त्यो अर्थतन्त्र हाम्रो कहिले पनि प्रायोरिटीमा त्यस किसिमको बेचिएको थिएन अहिले पनि त्यो छैन हाम्रो कुरा के छ भन्दाखेरि हामी सर्ट पोलिटिसियन्स नेपालले त्यो जन्मायोभरि स्टेट्समा जन्माएन त्यसैले त्यो सर्ट पिरियडमा कसरी त्यो के छ भन्दाखेरि त्यो यो क्यास गर्ने मतलब जुन छ क्यास गर्नुको अर्थ के छ कि बेनिफिट्स लिने यसबाट त्यतातिर त हामी गएको छौँ व्यक्तिले बेनिफिट्स लियो व्यक्तिले बेनिफिट हाम्रो सरकार बढी कसरी त्यो चल्न सक्छ बढी दिन कसरी चल्न सक्छ त्यतातिर पनि त्यो हामीले त्यो ध्यान दिएनौँ 2/3 भन्दा त बढीको त्यो सरकार हामी आफैले त फेरि त्यो ढालेका छौँ त्यसलाई सम्बन्धित पार्टीले नै कङ्ग्रेसको बेलामा पनि गिरिजाबाबुले गर्नुभएको अहिले पनि त्यस्तै भएको छ
त धेरै लङ इयर्स पछि पनि एउटा पोलिटिकल स्टेबिलिटी आउँछ तपाईँको त्यो देशमा, तर त्यसलाई पनि त हामी किपअप गर्दैनौँ। त्यही त यो पोलिटिकल स्टेबिलिटीकै लागि जसरी यो 2/3 मेजर चाहिँ गभर्मेन्ट बन्यो नि होइन, तर पनि यो सस्टेन हुन सकेन। यो हिसाबले गर्दाखेरि अर्थतन्त्र त कहिले बलियो हुने त फेरि? हो, त्यही भन्दैछु मैले। त्यसैले हाम्रो प्रायोरिटीमा छैन त्यो अर्थतन्त्र अनफर्चुनेटली प्रायोरिटीमा कहिले पनि परेन र अब पर्छ कि भन्ने आश पनि मरिसक्यो। अहिलेको गतिविधि हेरौँ न, त्यही त अहिलेको गतिविधि हेरौँ न, जस्तो कहिले पनि प्राथमिकतामा परेन, जसको कारणले गर्दाखेरि नेपालको अर्थतन्त्र धराशयी भइरहेको छ। उत्पादन केही पनि छैन, हामी आयात मात्रै गरिरहेका छौँ। आयातमा चाहिँ सबैभन्दा अगाडि पनि हुन्छौँ होला कि यो हाम्रो सबै अहिलेको यो जुन चाहिँ अर्थतन्त्रको पेरिफेरीलाई निहालेर हेऱ्यौँ भनेदेखि अब कहिलेसम्म त नेपाल कसरी चाहिँ जोगिने भन्ने प्रश्न छ फेरि। हेर्नुहोस् त, अब चाइनासँग नै कति त्यो 241 कति छ अरबको हामीले इम्पोर्ट गर्छौँ र 1 अरब बराबरको मात्रै एक्सपोर्ट गर्नु छ। हेर्नुहोस् त कति छ, मतलब स्थिति खराब। ब्यालेन्स अफ ट्रेड जुन छ नि त्यो एक्सटेन्टमा गइसक्यो। अरू देशसँग पनि त्यही स्थिति छ, खालि हामी त्यो इम्पोर्ट गर्ने तर त्यो एक्सपोर्ट नगर्ने छ, यो छ। त अहिले के छ भन्दाखेरि एउटा त्यो रे अफ होप हुन्छ नि त्यो सबै चिजमा, सबैमा रे अफ होप। एउटा के छ कि हाम्रो पावर छ, हामीले त्यसलाई त्यो राम्रोसँग गर्न सक्यो भन्दाखेरि त्यो हुन्छ। हामीसँग त्यो यो टुरिज्म छ, त्यसलाई त हामीले राम्रोसँग गर्न सक्यो भन्दाखेरि, म्यानेज गर्न सक्यो भन्दाखेरि इन्फ्रास्ट्रक्चर बिल्डअप भइसकेको छ। त्यो रे अफ होप छ, हामी कहाँ नभएको त्यो होइन। र अर्को कुरा के छ भन्दाखेरि हामी त्यति खराब स्थितिमा जान्छौँ, धाराशाही जुन भन्नुभयो नि, म अलिकति एग्री गर्दिनँ। किनभने 2020मा हामी त यो लिस्ट डेभलप कन्ट्रीबाट लो मिडल इन्कम कन्ट्रीमा गइसक्यौँ, त्यो गएको 2020मा जान लागेको 2021 हो त्यो हामी जान लागेका छौँ त्यहाँ त्यो। त त्यसैले इन्टरनेसनली हामी त्यति त्यो खराब स्थितिमा छौँ त्यो मलाई लागेन, कुनै धाराशाही भएको छ त्यो पनि लाग्दैन। तर हो, वी हेभ भेरी सब्सटेन्सियल प्रब्लम्स, हामीले त्यसलाई त्यो एड्रेस गर्नुपर्छ। टुरिज्ममा सेटब्याक छ, त्यसलाई हाइड्रो पावरमा आइराखेको छैन त्यस किसिमको कुरा, त्यसलाई पनि इन्भेस्टमेन्ट आइराखेको छैन, त्यसलाई पनि यो रेमिटेन्सबाट जुन आउँथ्यो अलिकति त्यो पनि त्यो अलिक कम भइरहेछ। लिक्विडिटी क्रन्च छ हामी कहाँ, त्यो लिक्विडिटी नै छैन, त्यो मतलब ब्याङ्क्सहरूमा त्यो एउटा भीषण सङ्कट छ। सङ्कटबाट हामी घेरेका छौँ, तर देयर इज रे अफ होप पनि छ। त्यो भनेपछि यहाँ त आशावादी देखिनु भयो त यो अर्थतन्त्रको विषयमा चाहिँ। आशावादी आधार के हो त आशावादी हुने यो आधारहरू? आशावादी के छ भन्दाखेरि 2-3टा कारणहरू छन्। जस्तै भन्नुहोस् त, यो कारण एकदमै हाम्रो आम चाहिँ नागरिकहरूलाई जानकारी दिनै पर्छ, किनभने नैराश्य त यहाँ छाइरहेको छ कि। तर आशाका किरणहरू छर्नु पर्यो। किरण केमा छ भन्दाखेरि देशको त्यो अर्थतन्त्रलाई कसले थेगेको छ भन्दाखेरि हेर्नुहोस् त, हामी कहाँको जनताले, गरिब जनताले थेगेको छ। गरिब जनताले थेगेको यो देश हो, अमिरले गरेको होइन। अब त्यो भन्छ कि लाखौँ जनता, मिलियन्स हाम्रो इन्डियामा छ, त्यहाँबाट त रेमिटेन्स आउँछ हाम्रो। भेरी सब्सटेन्सियल पपुलेसन हाम्रो जुन छ त्यो अरू देशमा पनि, थर्ड कन्ट्रिजमा पनि छ, मलेसियामा छ, अरबियामा छ, अरू देशमा छन्। जुन यो गरिबहरू गएका छन् नि उनीहरूले पठाउँछन् त्यो रेमिटेन्स। र एउटा त्यो रे अफ होप केमा छ भन्दाखेरि कि कोभिडको त्यस बेलामा हेरौँ दुनियाँमा के थियो भन्दाखेरि नेपाल एउटा त्यो जुन छ नि रेमिटेन्स अर्न गर्नेमा धेरै इम्पोर्टेन्ट मुलुक छ, इभन ग्लोबली पनि इम्पोर्टेन्ट छ। हामी धेरै हाम्रो जति पपुलेसन छ त्यसको कम्पेरिजनमा के छ भन्दाखेरि हामी राम्रो रेमिटेन्स ल्याउँछौँ। त धेरै यहाँ पोलिटिकल पण्डितहरूको पनि, इकोनोमिक्सहरूको पनि के ख्याल थियो कि कोभिड आउँदाखेरि हामी धाराशाही हुन्छौँ, जम्मै बाहिरतिरबाट त म्यान पावरहरू त्यो यहीँ आउँछन्, त्यो फर्केर आउँछन्, विभिन्न किसिमको सिनेरियोहरू त्यो आएको थियो। तर त्यो नेपालीहरू त्यो आएन, त्यस्तो फर्केन। रादर कोभिडको समयमा के देखियो भन्दाखेरि रेमिटेन्स झन् बढ्यो अरे त्यो बेलामा नेपालमा झन् बढ्यो, त्यो रेमिटेन्स बढेको हामीले देख्छौँ। त त्यसैले त्यो तुरुन्तै त्यो रेमिटेन्सबाट त्यो कुनै अप्रत्याशित रूपमा त्यो कमी हुने त्यो भनेपछि रेमिटेन्सले नै नेपालको अर्थतन्त्रलाई चाहिँ बलियो बनाउँछ, बलियो सस्टेन गराउन मद्दत गर्छ। र पछिल्लो समयको कुरा गर्ने हो भने जस्तो ब्याङ्कहरूमा तरलता, पैसा नभएको कारणले गर्दाखेरि लोन पास नभएका कुराहरू आइरहेका छन् नि, अनि यसलाई चाहिँ
बलियो हुन्छ भनेर के आधार मान्ने त? हो, अब त्यो पत्ता लगाउनु पर्ने कुरो छ। इट इज ए म्याटर अफ रिसर्च। म तुरन्तै त ब्लन्टली भन्दैन कि यो कारण हो, तर के छ भन्दाखेरि पैसा यहाँ छ, पैसा लुकाइएको छ। अब कसले लुकाएछ, कसरी लुकाएको छ? देशले पैसा लुकाएको छ, नेपालले? अब हाम्रो पैसा हामीले लुकाएछौँ। हाम्रो कहाँ जति रुपैयाँ राष्ट्र ब्याङ्कले यो गरेछ नि, रिलिज गरेछ, त त्यो पैसा अहिले ब्याङ्कमा किन आइरहेको छैन? पिपुलसँग पनि पैसा छैन र ब्याङ्कमा पनि छैन। पैसा गयो कहाँ हाम्रो? कतै खर्च गर्नको लागि पनि कहाँ छ पैसा हाम्रो? त्यही त किन लुकाइयो? अरब रुपैयाँ किन लुकाइयो? कसले लुकायो? कसले लुकायो त्यो मलाई थाहा छैन। तर यो अनुसन्धानको विषय हो कि कसले लुकाइराखेको छ, यो शोधको विषय हो। सरकारले यस बारेमा त शोध गर्नुपर्छ कि कसले लुकाएको, त्यो कहाँ गयो पैसा हाम्रो? पैसा त छ, पैसा त कहीँ त्यो नदीमा त बगाएर, त्यो खोलोमा बगाएर त्यो गएको होइन, कहीँ हामीले त्यसलाई त नष्ट पनि गरेका छैनौँ। तर त्यो पैसा त छ, तर पैसा रिलिज जुन गर्यो राष्ट्र ब्याङ्कले अरबौँ अरब रुपैयाँ, एक्ज्याक्टली म फिगर भन्दैन, त्यो पैसा गयो कहाँ, किन भयो त्यो एक्कासी त्यो लिक्विडिटी करेन्सी के भयो त्यो? त्यही त यही विषयमा राजनीतिक दलले सरकारले किन चाहिँ प्राथमिकता दिँदैन, किन गर्दैन? हो, त्यसैले हामीले अगाडि नै कुरा गऱ्यौँ नि त्यो हामीले कि अर्थतन्त्र हाम्रो प्रायोरिटी होइन। अब इन्डियामा के छ भन्दाखेरि 2016मा मोदी आयो, कति 2014मा इन्डियन प्राइम मिनिस्टर। 2016मा उहाँले के गर्नुभयो भन्दाखेरि करेन्सीलाई, जुन करेन्सी थियो त्यो बेलामा, त्यो करेन्सीलाई उहाँले के गर्नुभयो भन्दाखेरि यो गरिदिनु भयो, त्यो मतलब उसको जुन लिगल स्ट्याटस थियो त्यो नै खत्म गरिदिनु भयो उहाँले। हो, देख्नुभयो उहाँले त्यो नेसनल इन्ट्रेस्टमा मलाई लाग्छ देख्नुभयो होला, उहाँले गर्नुभयो होला। उसले त कतिको बेनिफिट भयो भएन त्यो अर्कै कुरो छ, तर स्टेप त लियो उसले। अब यहाँ हामी कहाँ त्यो पैसा गयो कहाँ, त्यो त ठुलो कुरो छ, त्यो प्रश्नवाचक चिज छ। जसले गर्दाखेरि आज ब्याङ्कले त्यो के छ कि त्यो इन्भेस्ट गर्न सकिराखेको छैन, इन्भेस्टमेन्ट बन्द छ त्यो टोटली। उद्योगहरूमा जानुपर्ने थियो, त्यो ट्रेडमा जानुपर्ने थियो, अरू क्षेत्रमा जानुपर्ने थियो, त्यसबाट अर्थको त विकास हुन्थ्यो देशको, त्यो गइरहेको छैन। हामी सफर गरिरहेको त्यही त सरकारले नै लुकाएको भन्दा फरक, सरकारले त लुकाएको त हुन नै सक्दैन, तर कुनै कहीँ लुकाएको कसैले छ, तर सरकारले खोजी नीति गर्दैन भने मात्रै कुरो छ। अब उसले गरोस् त्यसमा छिटोभन्दा छिटो। त्यही त यहाँले त अर्थतन्त्र सस्टेन हुन सक्छ भन्ने आधारहरू बोल्नुभयो होइन, तर यसरी आधारहरू बोलिरहँदाखेरि चाहिँ जस्तो अहिले हामीले सुनिरहेको हुन्छौँ क्या, जस्तो श्रीलङ्कामा कागज किन्ने पैसा नै भएन अरे होइन, लगायत त्योभन्दा दयनीय अवस्था हाम्रोमा फेरि आउने हो कि भन्ने त्रास त फेरि आम मानिसहरूमा छ नि त। त्यो हुन सक्छ कि? श्रीलङ्काभन्दा हामी म्याच्युरिटी देखायो न अहिले त्यो होइन। अब उसले पनि त बिआरआईमा लियो, थुप्रै पैसा लियो उसले, लोन भर्यो, फेरि त्यो के छ भन्दाखेरि चर्को ब्याज दिनु पर्यो, सकेन भन्दाखेरि ह्यान्ड ब्याङ्क टोटा जुन छ नि त्यो फेरि त्यो दिनु पर्यो कसैलाई, त फर लङ टर्म त्यो लिजमा दिनु पर्यो। हामीले त्यो त देखाएको छौँ नि यहाँ म्याच्युरिटी, कि हामी जुन चिज धान्न सक्दैनौँ त्यो हामी लिँदैनौँ, त्यो हामीले त भनेको छौँ हामीले। त्यस्तै मलाई जसरी त्यो आफ्नो त्यो जनतामा भरोसा छ, नेपाली जनतामा, यति दुःख सहेर पीडा सहेर जान गुमाएर जसरी त्यो बाहिरतिर काम गर्दैछन्, पैसा पठाउँदैछन्, त्यसले त्यो देश धानिरहेछ। त्यस्तै मलाई लाग्छ कि त्यो सरकारमा पनि त्यो केही इमान्दारी छ र त्यसले गर्दाखेरि देश बाँच्न सक्छ। अब यो अर्थतन्त्रलाई बलियो बनाउनको लागि राजनीतिक तानातान र लुछाचुडी भन्दा पनि अर्थतन्त्रप्रति चाहिँ ध्यान दिनु पर्यो आफ्नो राजनीतिक दलहरूले भन्ने कुरा त उठिरहेको छ, तर कहिले पनि प्रायोरिटीमा राखिएन। त्यो हिसाबले गर्दाखेरि हामीले दुःख पाइरहेका छौँ अहिले। र यहाँलाई मैले एउटा अर्को प्रश्न गरेँ, अब हाम्रो सबै पनि अन्तिमतिर आइसकेका छौँ हामी होइन, यहाँ डेमोक्रेटिक मान्छे भएको कारणले गर्दाखेरि। जस्तो अहिले गठबन्धनको सरकार रहेको छ, चुनाव आउँदैछ, नेपाली कङ्ग्रेसले गठबन्धन गरेर अगाडि बढ्नुपर्छ भन्ने निर्णय गरिसकेको छ होइन। यो हिसाबले गर्दाखेरि गठबन्धनबाटै अगाडि बढ्ने हो भने आफ्नो एउटा पार्टीको अस्तित्व सकिँदैछ भनेर चाहिँ सबैले भनिरहेकै अवस्था छ। यो हिसाबमा के पार्टी सकिन्छ, एउटा पार्टी या सकिँदैन, के लाग्छ? मतलब कुनै पनि पार्टी गठबन्धन गरिसकेपछि त त्यो त भयो, कुनै त्यो पार्टी जुन छ नि जसलाई त्यो सकिँदैछ भन्ने छ त्यो पनि सक्दैन, तर त्यो कमजोर अवश्य हुन्छ, त्यो कमजोर चाहिँ अवश्य कमजोर हुन्छ। किनभने उसको जुन यो शक्ति थियो उसैको गल्तीले गर्दाखेरि
एउटा ढिक्का थियो। अब त्यो ढिक्का जुन छ नि त्यो फ्रेगमेन्टेड हो, त्यसले गर्दाखेरि त्यो एफेक्टेड जरुर हुन्छ भन्छु। सक्न मतलब त्यो खत्तम हुन्छ भने त्यस्तो हुन्छ। अर्को एउटा प्रश्न नि, जस्तो नेपालमा चाहिँ कस्तो छ भन्दाखेरि कमजोर मिलेर अनि एउटा बलियोलाई हराउने क्या जस्तो देखियो नि। जस्तो 2/3 सरकारलाई हटाएर कमजोर पार्टीहरूले चाहिँ एक बनेर अहिले सरकार चलाइरहेका छन् नि। यो हिसाबले गर्दाखेरि चाहिँ यसले कस्तो खालको रिजल्ट देखाउँछ, यो प्रश्न छ के सबैभन्दा महत्त्वपूर्ण। अब त्यो कोलिएसनमा जानुपर्ने हाम्रो बाध्यता छ र मलाई लाग्छ, किनभने जब त्यो जनताले म्यान्डेट दियो, 2/3 कुनै पार्टीलाई दियो, उसले चलाउन सकेन भन्दाखेरि यही स्थिति आउँछ। त्यसैले यो स्थिति अहिले रहिरहन्छ। मलाई लाग्छ कि चुनावपछि पनि यो कोलिएसन जुन छ त्यो रहिरहन्छ। यो स्थिति सधैँभरि यो रहिरहने नै भयो। सधैँभरि भन्दाखेरि एटलिस्ट इन नियर फ्युचर जुन छ नि त्यो यही रूप रहन्छ यसको। एगेन कुनै पार्टीले त्यस्तो त मेजोरिटी पाउँदैन अनि अब चुनावमा कुनै पनि पार्टीले मेजोरिटी पाउँदैन, पाउँछ जस्तो देख्न पाउँदैन। त्यही भएर कोलिसन रहिरहनु पर्यो। त्यसैले कोलिएसनमा जान्छ। यहाँलाई समय र विचारको लागि धेरै धेरै धन्यवाद। यहाँलाई पनि धन्यवाद छ। दर्शकवृन्द, हामी यति बेलासम्म यो टेलिभिजनको विशेष सन्दर्भमा कुराकानी गरिरहेका थियौँ प्राध्यापक डाक्टर हरिवंश झासँग, र उहाँसँग हामीले विशेष गरी छिमेकी मुलुकहरूसँगको सम्बन्ध र अहिलेको यो अर्थतन्त्रको विषयमा कुराकानी गऱ्यौँ। यिनै कुराकानीसँगै आजको लागि विशेष सन्दर्भको समय सकियो। यो टेलिभिजन हेर्दै गर्नुहोला। शारदा थापा बिदा हुन्छु। नमस्कार।